ल आजको यस भिडियोमा हामी ल्याब प्रिपरेसन अफ कार्बन मोनोअक्साइड ग्यास पढ्छौँ है। सो कार्बन मोनोअक्साइडलाई ल्याबमा प्रिपेयर गर्नको लागि हामीलाई अक्ज्यालिक एसिड र कङ्क सल्फरिक एसिड चाहिन्छ। कन्सन्ट्रेटेड सल्फरिक एसिड र अक्ज्यालिक एसिडलाई रिएक्सन गराउँछौँ भने हाम्रो कार्बन मोनोअक्साइड ग्यास प्रोड्युस हुन्छ। सो हेर्नुहोस् त, यो चाहिँ हाम्रो अक्ज्यालिक एसिड रहेको छ। अक्ज्यालिक एसिडलाई जसरी हामी कङ्क सल्फरिक एसिडसँग रिएक्सन गराउँछौँ, कार्बन मोनोअक्साइड कार्बन डाइअक्साइड प्लस सल्फरिक एसिड डट वाटर रिलिज हुन्छ। ओके, सो तपाईँहरूले यो रिएक्सन लेख्नु होला। ओके, माथिको नलेख्दा नि हुन्छ, तर यो चाहिँ देखाउनु होला है त। ओके ल, सो यो प्रिन्सिपल लेख्नु होला, कुन कुन रिएक्सन गरेर के निस्किन्छ, अनि त्यसपछि यो तलको रिएक्सन देखाउनुहोस्। त्यसपछि तपाईँहरूले यो फिगर बनाउनुहोस् है मजाले। यो हेर्नुहोस् त, यहाँ राउन्ड बटम फ्लाक्स रहेको छ, यसमा हामीले अक्ज्यालिक एसिड र कङ्क सल्फरिक एसिड राखेका छौँ। कङ्क सल्फरिक एसिड यहाँबाट खन्याउने हो। जसरी रिएक्सन हुन्छ यहाँ तपाईँले तताउनुहुन्छ तल है। यो बर्नर रहेको छ र यहाँ हाम्रो उल्फो बोतल रहेको छ है। यो उल्फो बोतलमा एनएओएच राखिएको छ, जसले कार्बन डाइअक्साइड ग्यासलाई एब्जर्ब गर्छ। ओके, र योसँग कनेक्टेड छ हाम्रो डेलिभरी ट्युब वाटर टर्गसँग, र यो चाहिँ हाम्रो ग्यास जार रहेको छ। यो चाहिँ हाम्रो सिम्पल एउटा डायग्राम रहेको छ। यही मार्फत हामीले कार्बन मोनोअक्साइड ग्यास प्रोड्युस गर्छौँ। ओके ल, प्रोसिजर हेरौँ है कसरी यो चाहिँ प्रिपेयर हुन्छ। स्मल एमाउन्ट अफ अक्ज्यालिक एसिड क्रिस्टल इज टेकन इन राउन्ड बटम फ्लाक्स एन्ड अल द अपराटस आर फिटेड एज एन इन फिगर। जसरी फिगरमा देखाइएको छ त्यसरी नै अपराटस हामी फिट गर्छौँ। ओके, र माथिबाट हामी कङ्क सल्फरिक एसिड खन्याउँछौँ इन द फ्लाक्स थ्रु द थिसिल फनेल। देन मिक्सचर इज हिटेड, देन कार्बन मोनोअक्साइड कार्बन डाइअक्साइड ग्यास इज फर्मड। द मिक्सचर इज पास थ्रु द उल्फ बोतल कन्टेनिङ एनएओएच। यहाँ एनएओएच छ है, त्योसँग पास गरिन्छ, जसले के गर्छ CO2 ग्यासले एब्जर्ब गर्छ। सो त्यही कुरा लेखिएको छ है, मजाले तपाईँहरूले पढ्नुहोस्, लेख्न सक्नुहुन्छ है त। ओके, र त्यहाँ हाम्रो उल्फ बोतलमा कस्तो खालको रिएक्सन हुन्छ, एनएओएच छ र त्यहाँ CO2 लाई एब्जर्ब गर्छ। सो हेर्नुहोस् त, एनएओएच CO2 लाई रिएक्सन गरायो भने के बनायो, सोडियम कार्बोनेट प्लस वाटर बनायो है। सो द प्योर CO ग्यास इज कलेक्टेड इन द ग्यास जार बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ वाटर। ओके, सो यति तपाईँहरूले लेख्नु होला है त। अब हाम्रो जेनरल प्रिपरेसन रहेको छ, यो चाहिँ जेनरल प्रिपरेसन अफ कार्बन मोनोअक्साइड ग्यास रहेको छ। हेर्नुहोस् है, कार्बनलाई हामीले अक्सिजनसँग रिएक्सन गऱ्यो भने लेस, त्यो पनि लेस अक्सिजनसँग रिएक्सन गऱ्यो भने मात्र हाम्रो कार्बन मोनोअक्साइड बन्छ। हेर्नुहोस् त, लिमिटेड सप्लाई अफ अक्सिजन है। सो हाम्रो कार्बन मोनोअक्साइड बन्छ। यो कुरा मैले उता CO2 पढाउँदाखेरि पनि भनेको थिएँ है, लिमिटेड। यदि एक्सेसमा बाल्थ्यो भने CO2 बन्थ्यो, लिमिटेडमा बालिरहेछौँ भने हाम्रो के हुन्छ, CO बन्छ। यो कार्बन हो कि चारकोल हो, कार्बन हो, वुड हो, जे पनि भन्न मिल्छ कि यसलाई है। 2 नम्बरमा हेर्नुहोस्, इट क्यान बी प्रिपेयर बाई रिडक्सन अफ मेटालिक अक्साइड विथ कार्बन। मेटालिक अक्साइड ZnO PbO जब कार्बनसँग रिएक्सन गराइन्छ, यो चाहिँ के बनाउँछ, कार्बन मोनोअक्साइड प्लस त्यही मेटल बनाउँछ। सो मजाले हेर्नुहोस् है। बाई पासिङ स्टिम ओभर रेड हट कोक, कार्बनलाई वाटरसँग रिएक्सन गराउनुहोस्, कार्बन मोनोअक्साइड प्लस हाइड्रोजन ग्यास प्रोड्युस हुन्छ। सो यो चाहिँ हाम्रो प्रिपरेसन रहेको छ है। सो यसलाई मजाले तपाईँहरूले पढ्नुहोस्, इम्पोर्टेन्ट छ है त। यो चाहिँ ल्याब प्रिपरेसन भेरी भेरी इम्पोर्टेन्ट छ। ओके ल, सो आजलाई यति। यसलाई स्क्रिनसट गर्नुहोस् अनि मजाले तपाईँहरूले तयारी गर्नुहोस् है, इक्जाममा आउँछ।